कृष्ण श्रीमद् भगवद् गीता यथा अध्ययन गर्ने क्रममा आज हामी श्रीमद् भगवद् गीताको यो श्रृङ्खला अन्तर्गत अध्याय एकबाट श्लोक सङ्ख्या पन्ध्र सोह्र सत्र र अठार आज हामी वाचन गर्दैछौँ र यो श्रीमद् भगवद् गीता श्री श्रीमद् एसी भक्ति वेदान्त स्वामी प्रभुपाद कृष्ण कृपा मूर्ति हुनुहुन्छ अन्तर्राष्ट्रिय कृष्ण भावानृत सङ्घका उहाँ संस्थापकचार्य हुनुहुन्छ र प्रभुपादले नेपालीमा पूर्ण तात्पर्य दिनुभएको यो श्रीमद् भगवद् गीता यथार्गबाट आज हामी अध्ययन गर्नेछौँ अध्याय एक श्लोकसङ्ख्या पन्ध्र सोह्र सत्र र अठार भगवद् गीता बुझेर बुझिन सक्नु छ यसलाई मैले प्रभुपादले यस्तो राम्ररी बुझाइदिनु भएको छ त्यसमा मैले पनि केही हजुरलाई अलि अझै केही बुझाउने कोसिस गर्नेछु र प्रभुपादले जति बुझाउनु भएको छ वास्तवमा त्यो इनफ छ तर पनि कहिलेकाहीँ हामीले प्रभुपादकै भाषा पनि बुझ्नलाई गाह्रो हुनसक्छ किनकि हामी भक्तिको लेभलमा आएका हुँदैनौँ भक्तिको लेभलमा अलिकति ले माथि चढेपछि हामीले सहजै बुझ्न सक्छौँ खैर श्रीम श्रील प्रभुपादले यो लेख्नुभएको श्रीमद् भगवद् गीता या रूपलाई म वाचन गर्ने अनुमति चाहन्छु नमओ विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमती

अध्याय ख्याङ भगवान् कृष्णले आफ्नो भयो अर्जुनले देवदत्त नामको शङ्ख बजाए र असाधारण कार्य गर्ने धेरै भोजन गर्ने ठुलो आहारा भएका भीमले पनि पौण्ड नाम गरेको डरलाग्दो शङ्ख बजाए अगाडि तात्पर्य दिनुभएको छ श्रील प्रुपादले श्रीलप्रुपाद कि जय तात्पर्य म यावत अध्ययन गर्न चाहन्छु यस श्लोकमा भगवान कृष्णलाई ऋषिकेश भनिएको छ किनभने उहाँ सम्पूर्ण इन्द्रियहरूका स्वामी हुनुहुन्छ जीवात्माहरू उहाँकै अंशरूपी भएकाले जीवका इन्द्रियहरू पनि उहाँकै इन्द्रियहरूका अंश रूप हुन् निराकारवादीहरू जीवात्माका इन्द्रियहरूको कारणका बारेमा भन्न सक्दैनन् त्यसैले उनीहरू सम्पूर्ण जीवात्मालाई इन्द्रियविहीन वा निराकार भनेर वर्णन गर्न उत्सुक हुन्छन् भगवान हरेकका हृदयमा निवास गर्नुहुन्छ र तिनका इन्द्रियहरूलाई निर्देशन गर्नुहुन्छ सामान्य जीवलाई भगवानमा समर्पित हुनका लागि निर्देशन दिनुहुन्छ भने विशेष शुद्ध भक्तहरूलाई प्रत्यक्ष रूपले नै उनीहरूका इन्द्रियहरू नियन्त्रण गरिदिनुहुन्छ यहाँ यो कुरुक्षेत्रको युद्धभूमिमा त भगवानले सिधै अर्जुनका दिव्य इन्द्रियहरूलाई निर्देशित गर्नुभएको छ त्यसैले उहाँलाई ऋषिकेश भनिएको छ भगवानका विभिन्न क्रियाकलापहरू अनुसार विभिन्न नामहरू छन् उदाहरणका लागि मधु नाम गरेको असुरलाई मार्नु भएको हुनाले भगवानलाई मधुसुदन भनिन्छ गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द रहन गयो वसुदेवका छोराका रूपमा उहाँको जन्म भएको हुनाले उहाँलाई वासुदेव पनि भनिन्छ देवकीलाई आमा बनाउनु भएका हुनाले उहाँलाई देवकी नन्दन भनिन्छ वृन्द्रावनमा आफ्ना बाल लिलाहरूलाई यशोदालाई आनन्द प्रदान गर्नुभएको हुनाले उहाँको नाम यशोदा नन्दन रहन गयो आफ्ना मित्र र अर्जुनको रथ हाक्ने काम गर्नुभएकोले उहाँ पार्थ सारथी नामबाट पनि चिन्नुहुन्छ यसै गरी कुरुक्षेत्रको युद्ध भूमिमा अर्जुनलाई निर्देशन दिनुभएको हुनाले उहाँलाई ऋषिकेश भनिएको छ यस लोकमा अर्जुनलाई धनञ्जय भनिएको छ किनभने उनले आफ्नो जेठा दाजु युधिष्ठिरलाई विभिन्न यज्ञहरू गर्दा खर्च गर्नका लागि आवश्यक पर्ने धन ल्याउनमा सहायता गरेका थिए त्यसै गरी भीम ब्रिकोदर नामले प्रसिद्ध छन् किनभने उनले असुर हिडेम्बालाई मार्ने जस्ता मानिसले गर्नै नसक्ने काम गरिदिन्थे त्यसका लागि खानेकुरा पनि साह्रै धेरै खान्थे पाण्डवहरूका तर्फबाट भगवान कृष्ण लगायतका विभिन्न व्यक्तिहरूले आफ्नो शङ्खहरू बजाउँदा सम्पूर्ण योद्धा सैनिकहरू खुब उत्साहित भए अर्कातिर कृष्ण जस्तो कुनै परम निर्देशक नै थिए न सौभाग्यकी देवी लक्ष्मी नै थिइन् अत उनीहरूको पराजय पूर्व निश्चय थियो तर शङ्खका ध्वनिले पनि मानौ यही सूचना दिइरहेका थिए भनेर प्ररुपाहरूले यहाँ व्याख्या गर्नुभएको छ तात्पर्य दिनुभएको छ यसमा खासै बुझाउनु पर्ने कुरा त छैन अब यहाँ भगवान्लाई ऋषिकेश भनियो होइन र अर्जुनको शङ्ख देवदत्त थियो ऋषिकेशको शङ्ख पाँचजन्य थियो अर्जुनको शङ्ख देवदत्त भीमको शङ्ख पौन्ड होइन र भगवानलाई अघि भन्नुभयो प्रभुपादले कि इन्द्रियहरूलाई चाहिँ इन्द्रिय हाम्रो सारा इन्द्रिय हामीले फेर्ने सास हाम्रो यो बडीको जति पनि पार्ट्सहरूले वर्कहरू गर्छ दिमाग हाम्रो शरीरको पुरा इन्द्रियहरू चाहिँ यसका मालिक भनेको चाहिँ श्रीहरि हुनुहुन्छ चा, भगवान् हुनुहुन्छ त्यसैले उहाँलाई ऋषिकेश भनिन्छ है इन्द्रियहरूको स्वामी र इन्द्रियहरूलाई भगवान्को हामीले पनि के गर्नु पऱ्यो अब हाम्रो इन्द्रिय त कसको ऋषिकेशको हाम्रो इन्द्रियको सारा भ देवको हुनुभयो स्वामीको हुनुभयो भगवान हुनुभयो होइन ऋषिकेश हुनुभयो त्यही भएर हाम्रो इन्द्रिय नै भगवान्को यसको मालिक नै भगवान हो भने यो हाम्रो इन्द्रियलाई पनि आफ्नो मालिकको सेवामा त लगाउनु पऱ्यो हामीले तर हाम्रो इन्द्रियलाई हामीले के गर्छौँ भौतिक भोगको भह� सेवामा लगाइरहेका हुन्छौँ के खान मन लाग्छ जाड रक्सी चुरोड बिडी डिस्को यता जे कुरा हामीलाई आनन्द आउँछ जे कुराले मलाई मनपर्छ त्यो कुरा गरिरहेछौँ जब कि हाम्रो इन्द्रियको मालिकलाई जो ले ले लाक्षा? लाक्षा, मालिक हो अर्काको अध्याखेद गरिरहनु भएको छ उसलाई आधा धान दिनु भएन आफूले मात्रै ल्याएर भयो भने त पहिला के लाग्छ कानुन लाग्छ भौतिक कानुन होइन र भगवान् स्वयं इन्द्रियको मालिक हुनुहुन्छ उहाँको कुरा नमानी आफ्नो इन्द्रियलाई मनोमान्य ढङ्गले चलाउन थाल्यो भने के हुन्छ हामीलाई आध्यात्मिक कानुन लाग्छ जुन बुझ्न अलिकति समय लाग्छ है त्यसैले हामीले पनि आफ्नो इन्द्रियलाई आफ्नो हातहरूलाई सेवामा लाउनु पर्यो आफ्ना नयनहरूले हरिलाई हेर्न लाउनु पर्यो आफ्नो बाणीहरूले राम कृष्ण हरे कृष्ण भन्न सक्नु पर्यो आफ्ना कानहरूले हरे कृष्ण सुन्न सक्नु पर्यो आफ्ना जीवहरू आफ्नो शरीर आफ्नो पुरा बडी आफ्नो दिमाग आफ्नो सारा तन मन धनलाई भगवान्को सेवामा लाउन सक्यो भने के भयो हामीले पनि आफ्नो इन्द्रियको मालिकलाई सेवा गर्न सफल हुन्छ है र भगवान्को सेवामा लाउनुपर्छ यही नै के हो भक्ति पनि हो यहाँ अर्जुनले आफ्नो सबै कृष्णलाई सुम्पनु भयो उहाँबाटै आदेश लिनुभयो जस्तै हामीले पनि अब शुद्ध भक्तहरूको होइन गाइडलाइनमा बस्नुपर्छ क्या भक्तहरूको गाइडलाइनमा आफूभन्दा ठुलो अर्को होइन कोही अब आफ्नो आमा बुबाको गाइडलाइनमा बसेन भने के हुन्छ बच्चा कतिखेर बिग्रिन्छ थाहा हुँदैन बच्चालाई गाइडलाइन दिनु पऱ्यो होइन त्यस्तै हामीले पनि भक्ति मार्गमा भक्तहरूको एउटा शुद्ध भक्तहरूको गाइडलाइनमा बसेर अगाडि बढ्यो भने हामीले जीवनमा चाहिँ सफलता हासिल गर्न सक्छौँ है अर्जुनको नाम धनञ्जय अघि नै यहाँ प्रौपाले भनिसक्नुभएको छ यो महाराजको रासुय यज्ञ गर्नु थियो र अर्जुनले उत्तरबाट धन लिएर आएकोले उहाँलाई धनञ्जय भनिन्छ धिम बृगोदर धेरै खाने पचाउने काम पनि गर्ने होइन सेवामा पनि प्रयोग गर्ने खारो मात्र भएन त्यसैले वृगोदर भनिन्छ उनलाई र भगवान् कृष्णको सङ्घको नाम के थियो पाञ्चजन्य पाञ्चजन्य होइन जसको मतलब चाहिँ पाँचवटा पाँच चाहिँ पाँच मतलब चाहिँ अब यो के भन्छ भने भगवान् कृष्णको चाहिँ पाँचद्वारा जन्म भएको यो संसार नै के छ त अब पञ्चमहाभूत छ होइन पृथ्वी जलायु वायु आकाश अग्नि होइन मतलब पञ्चमहाभूतबाट ज बनेको छ र यसैबाट यही पञ्चमहाभूतबाट चाहिँ भगवान्को शङ्खको जन्म भएको छ त्यसैले उसको नाम के भयो पाञ्चन्य क्या अग्नि पृथ्वी जल वायु र आकाशबाट जन्म भएकोले पाँच छ भयो देवदत्त भनेको चाहिँ देवहरूबाट दिएको थियो अर्जुनलाई होइन देवले दिएको थियो देवदत्त त्यही भएर शङ्ख भयो र वृक यानि कि भेडिया उदर भनेको पेट होइन भेडियाको जस्तो ठुलो पेट भएकोले यो चाहिँ के भयो बृकोदर नाम भयो कसको पौन्ड शङ्ख बजाउने भीमको है इच्छा भयो अब हामीमा पनि तीव्र इच्छा भयो भने हामीले ठुला ठुला कार्य गर्न सक्छौँ क्या जस्तै अब आफ्नो चुनौतीमा अघि बढ्नको लागि आफ्नो मोटिभेसन चुन्न सक्छौँ होइन कसैले कसैलाई सङ्गीत अथवा कसैको मातापिता साथी आफन्त भगवान् यी सबै आफ्ना के हुन् भने शङ्ख हुन् क्या होइन जस्तै भगवान्ले पञ्च महाभूत पाँचजन्य शङ्ख रोज्नुभयो पाँचवटा महाभूतबाट भनेको होइन अर्को देवदत्त रोजे अर्जुनले होइन पहुन्ड भयो दिमले यो चाहिँ के भने हामीले पनि आफ्नो जीवनको शङ्ख आफै रोज्न सक्छौँ आफै चुन्न सक्छौँ र जीवनको युद्धका लागि पनि हामीले हरपल आफ्नो शङ्ख बोकेर तयार हुनुपर्छ है जीवनमा कति उतार चढाव आउँछन् युद्धहरू आउँछन् यसलाई सामान्य रूपमा लिनुपर्छ है अब म लगातार सोह्र सत्र अठार एकै ठाउँमा छ यसलाई प्रभुपाले तात्पर्य थोरै भएको छ सो यसलाई मैले यहाँ थोरै तात्पर्य दिने कोसिस गर्छु है श्लोक सङ्ख्या सोह्र सत्र र अठार अनंत विजय राजा पुत्रो युधिष्ठिरा नकुलो सह देश सुगुस्मणी पुष्पको कायश्च पर श्रीखंडी च दुष्ट धुमनो विराटस्य सात्यकी सा द्रुपतो द्रुपो सर्वस्य पृथ्वीपते सौभद्रस् महावाहु शंखानदंबू पृथक पृथ हे राजन कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामका शङ्खहरू बजाए महान धनुधारी काँसीराज महान योद्धा श्रीखण्डी दुष्ट धुम्न विराट अजय द्रुपद छोराहरू र सुभद्राका बलवान छोराहरूले लिने यी सबैले अलग अलग आफ्ना आफ्ना शङ्ख बजाए भनेर यहाँ भनिएको छ तात्पर्य दिनुभएको छ प्रण्डुका छोराहरूलाई धोका दिएर आफ्ना छोराहरूलाई राजगद्दीमा बसाल्ने धृत राष्ट्रको अभिवेकपूर्ण नीति प्रशंसनीय होइन भन्ने कुरा सञ्जयले बडो चलाखीपूर्वक तरिकाले उनलाई भने यो महायुद्धमा सम्पूर्ण पूर्वंश मारिन्छन् भन्ने कुराको सङ्केत पहिले नै विभिन्न लक्षणहरूले दिइसकेका थिए पितामह विष्मदेखि लिएर अभिमन्यु जस्ता अरू नातिहरूसम्मका व्यक्ति तथा संसारका अनेक देशहरूबाट आएका राजाहरू समेत जो जो त्यहाँ उपस्थित थिए सबैले मृत्यु निश्चित थियो सम्पूर्ण दुर्घटना धृतराष्ट्रकै कारणले हुन लागिरहेको थियो किनभने धृतराष्ट्रले आफ्ना छोराहरूले अङ्गालेको गलत नीतिलाई प्रोत्साहन दिँदै थिए हाम्रो जीवनमा पनि ठ्याक्कै भैलिन्छ कि हामीले आफ्नो सन्तानले गलत कर्म गरे पनि कहिलेकाहीँ आँखा छोपेर त्यसको होइन ढाकछोप गरिरहेका हुन्छ यो बिल्कुल गलत हुन्छ एउटा धृतराष्ट्रले आफ्नो सन्तान मोहमा फसेर सन्तानको जे कुरालाई पनि ओके भनिराख्दाखेरि लास्टमा गएर सारा गुरुवंशको अन्त्य भयो यसको यो पापको घडा अवश्य पनि फुट्छ यसबाट पनि हामी चाहिँ थाहा चा, हुन्छ होइन यसमा युधिष्ठिर अनन्त विजय नाम नामक शङ्ख फुके जसको अर्थ अनन्तकालसम्म विजयी हुनु हो होइन जुन धर्म धर्म होइन धर्मराज भनिन्छ युधिष्ठिरलाई यमराजका पुत्र पनि भनिन्छ जुन धर्म हो जुन अन्त्यसम्म रहन्छ त्यसै अनन्त विजय नामक शङ्ख बजाए युधिष्ठिरले होइन र अन्त्यसम्म रहन्छ अधम्ब अधर्मको के हुन्छ हार पनि के छ निश्चित छ युधिष्ठिरको हरेक कर्म धर्मतिर जान्छ र यहाँ धर्मधारी युधिष्ठिरले अनन्त विजय नामक शङ्ख बजाएका छन् नकुलको अर्थ प्रेमले भरिएको नकुल भनेको र उनको शङ्खको नाम के छ सुघोष छ जसको अर्थ प्रेममय ध्वनि भन्ने हुन्छ यो ठ्याक्कै यो जति पनि श्लोकहरू छ अनि जति पनि यसका अर्थहरू छन् नि यसले एकदमै ट्याक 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 बोलेको छ क्या र से सदेवले शङ्खमणिपुष्पक नामक बजाएका थिए ना ना यो भयो है सोह्रबाट हामी लगभग यही कुराहरू बुझ्न सक्छौँ अब यो शङ्ख बजाउने कुरा मात्रै छ अध्याय दुईमा जब हामी प्रवेश गर्छौँ त्यसपछि लाइफ चेन्जिङ पुरा हल्का पुरा चेन्ज हुन्छ यो फर्स्टमा पनि मैले केही बुझाउने कोसिस छु सिर्फ अब हजुरले पढ्दाखेरि शङ्खको रूपमा मात्रै पढिरहनु भएको हुन्छ होइन यहाँ हजुरले बुझ्दाखेरि लाइफलाई हामीले जोडेर बुझाइरहनु भएको छ प्रभुपादले सो श्रीमद् भगवद् गीता या यो श्रील प्रभुपादको यो पुस्तक पढ्नुहोस् जीवन आफै परिवर्तन हुन्छ है यसमा अब सत्रमा अब यहाँ अरूको बारेमा हामीले अगाडिको श्लोकमा जानिसकेका छौँ आज यहाँ के भन्यो भने श्रीखण्डी श्रीखण्डीको बारेमा थोरै श्रीखण्डी भनेका चाहिँ द्रुपदका पुत्र थिए होइन र पहिलेको जन्ममा चाहिँ यिनी चाहिँ आबा नाम गरेका स्त्री थिए जुन चाहिँ उनका दुई बहिनी अम्बिका र अम्बालिका भन्ने थिए है यो पनि मैले अध्ययनको क्रममा लेखेको छु मलाई ले पनि सबै कुराको थाहा हुन्न अम्बालिका थिए र तिनै काशीराजका राजकुमारी थिए तिनैजना अम्बा अम्बालिका अम्बिका है त्यहाँ सरस्वतीका पुत्र विचित्र वीर्यलाई बोलाउँदैनन् एउटा सभा हुन्छ त्यहाँ होइन सभामा त्यहाँ चाहिँ बोलाउँदैनन् यसबाट रिसाएर भीष्मपितामालाई गएर सबैलाई भीष्मपितामा पनि लिएर गएर चाहिँ सबैलाई ती स्त्रीहरूलाई चाहिँ अपहरण गरेर लान्छन् र विचित्र वीर्यसँग विवाह गराउन चाहन्छन् त्यहाँ अम्बाले चाहिँ सल्भोसँग प्रेम गर्छु भन्छन् र उनले स्वीकार गर्दैनन् होइन सल्बो मतलब पितामा अहिलेका र भीष्मसँग विवाह गर भनिन्छ तर भीष्मको प्रतिज्ञा हुन्छ ब्रह्मचारीको अनि उनी वनमा गएर चाहिँ तय गर्छिन् र अर्को जन्ममा भीष्मको मृत्युको कारण बन्ने चाहिँ शिवबाट वरदान चाहिँ प्राप्त गर्छिन् र श्रीखण्डीको रूपमा चाहिँ महाभारतमा जन्म भएको हुन्छ र भीष्म पितामालाई मार्ने बेलामा श्रीखण्डीले नै अर्धनारिश्वर जस्तै रूप धारण गरेपछि थोरै भीष्मपितामालाई छल गरेर चाहिँ त्यहाँ भीष्मपितामाको मृत्यु हुन्छ र भीष्म पितामा पिता स्वयंको पनि इच्छा हुन्छ त्यस्तो कि उनले पाण्डवहरूलाई हराउन बिल्कुल पनि चाहँदैनन् र इच्छा मृत्यु भएको कारणले महाभारतको युद्ध हेरिसकेर मात्र जीवन त्याग गर्छन् है यहाँ अब यस्तै छ सबैले द्रुपदो यसमा अठारमा आफ्नो आफ्नो यो शङ्खहरू बजायो भनेपछि सबैले अलग अलग शङ्ख बजाउँदैछन् मतलब सबैको कर्म र धर्म के छ अलग अलग छ तपाईँ एउटा हुनुहुन्छ म एउटा छु अर्को एउटा छ सबको कर्म र धर्म अलग अलग हुन्छ र सबैसँग एकै व्यवहार गर्न पनि हामीले कहिले पनि सक्दैनौँ होइन समाज परिस्थिति आचरण व्यक्ति विशेषता हेरेर त्यही अनुसारको हामीले व्यवहार गर्नुपर्छ एउटा नेतृत्वकर्ताले होस् अथवा एउटा व्यक्तिले होस् जोसुकैले पनि अब एउटा धर्म मानिरहेको मान्छेलाई फलानु यस्तो भनेर उसलाई हामीले अवहेलना कहिले गर्नु हुँदैन एउटा वेमा हिँडिरहेको मान्छेलाई यस्तो भनेर त्यसको प्रतिकार कहिले पनि गर्नु हुँदैन कोही झनक्क रिसाउने स्वभावको हुन्छन् केही खुसी हुने स्वभावको हुन्छन् कोही ज्ञानी हुन्छन् कोही बेमानी हुन्छन् होइन जो जस्तो छ त्यही अनुसारको ट्याकट्याक हामीले उनीहरूसँग व्यवहार गर्न पनि सिक्नुपर्छ यो आफ्नो आफ्नो शङ्क बजाउने भन्ने कुरालाई लिएर यो कुरा पनि हामीले अलिकति जान्न बुझ्न सक्छौँ सो आज हामीले श्रीमद् भगवद् गीता यथारूपबाट रूपबाट पन्ध्र सोह्र सत्र र अठार बजायौँ ए सरी सङ्घ बजाउने कुरा गर्दा बजाएने छ आज हामीले वाचन गऱ्यौँ र अर्कोचोटि हामी चाहिँ श्रीमद् भगवद् गीता यथारूपको अध्यायबाट उन्नाइस बिस एक्काइस बाइस तेइस र चौबिस छवटा श्लोक जान्नेछौँ र यो लगभग सिद्धि सिद्धि न छ अध्याय र अध्याय दुईमा हामी प्रवेश गरिसकेपछि यसको यसले पुरै पाठ यहीँबाट पनि अब अध्याय यो श्लोक सङ्ख्या उन्नाइसबाट पनि परिवर्तन हुन्छ होइन यो कोलाहालपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्जमान तुलाउँदै राष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो होइन गलत कुरा चिर्नु आवश्यक छ अब मजा आउँदै जान्छ आनन्द आउँदै जान्छ यहाँ पछाडिका श्लोकहरूबाट आज हामीले उन्नाइस अर अर्को हप्ता हामी उन्नाइसदेखि वाचन गर्नेछौँ र आजको यो श्लोकमा हामीले श्रीमद् भगवद् गीतालाई बुझ्ने कोसिस गरेका छौँ हरे कृष्ण